हाँ बल आज को कुरा गर्नुपर्द पुष्पलाई उड़ाइयो धेरै त्यसमा हाँस्यो पुष्प को गाड़ी में चढ़े आज में तो खुशी लगे मलाई उसलाई बधाई छ अनि मैले आफै फोन गरे हेर पुष्प हेर पुष्प तिम्रो गाड़ी लिएर आऊ त्यही गाड़ी में जाने हो आज च्याम्पियन में मलाई लिएर जाऊ है फिर नछुटाऊ मैले हैन नायिका जस्तो तपाई लङ ड्राइभ लिएर जानुहुन्छ त गाडी हैन एक सेकेन्ड त्यो नायिकाको खोजीमा छु नायिका नभए पनि मेरो प्रिय मेरो मित्र अनि मेरो आत्मीय साथी नायक जी बस्नु भयो त्यसमा तर गाडी सही छ नायिका योजना गाडी किन्ने गाडी किन्ने योजना अब जुन दिन आवश्यक पर्छ मलाई किन होला यसको अलरेडी गाडी छँदैछ चाहिँ घर बनाएर के घरजम गर्ने भने हैन आज मुवाले भन्दै हुनुहुन्थ्यो गाडीको चाहिँ कति सोकिन हो के तपाई था भइसक्यो नि कस्तो 70 लाख गाडी किन्दा सोकिन हो नहोला त हैन कस्तो हैन धेरै सपनाहरु मध्येको एउटा सपना चाहिँ हो यसको दर्पण छाया दुई पर्छ के के को लागि दर्पण छाया दुई पर्छ नि दाइ उसको पहिला जमोस सबै को के था को तिम्रो पनि हुन्छ गर्छन् को त गाडी त जोडियो अब हैन वर्षम त के छ त प्लान के के हिरामडी भरत बडी सर तपाईहरुले कति को आयो के आज पुष्प तो झंडी भोपि अनि उहाँले नै अब एक किसिमको कुरा राखी राख्नु भयो भने कमेडीलाई सीरियसमा लिनु हुँदैन भन्नु भयो लाइभमा हेर्दा झन् अति रमाइलो हुँदो रहेछ टिभीमा हेर्दा चाहिँ रमाइलो हुन्थ्यो अब यहाँ आउँदा चाहिँ अति रमाइलो भयो क्या त्यही नै एक किसिम को कनेक्सन होद लाइव हेर्दाखेरि चाहिँ उहाँ को पंच लाइन तेहर जस्ट टीवी में हेर्दाखेरि एउटा अभिनय जस्तो फील हुन्छ नि त तर यहाँ आइसक जति 3 घंटा को टाइम थियो त्यो त हामीले फुल्ली इन्जॉय गर्यो हैन एकदमै त्यो यहाँ छौं भन्ने नै याद भएन त्यति रिफ्रेशमेन्ट चाहिँ भयो एउटा एक तो आफैमा राम्रो कार्यक्रम हो अघि उले भने जस्तो नम्बर 1 एउटा रियालिटी शो भइसकेको छ कमेडी च्याम्पियन अनि जस्तो मैले म चाहिँ सुटिङ सकेर जतिखेर पनि घर जान्छु आफूलाई रिफ्रेस गर्नलाई चाहिँ खुसी पार्नलाई चाहिँ म च्याम्पियन हेर्छु क्या युट्युबमा हेर्छु र अर्को एउटा सम्बन्ध के छ भने चाहिँ यो प्रोग्रामको प्रड्युसर हुनुहुन्छ विशाल भण्डारी के अधिकारीजी होइन रिमा सो रिमाजीहरू अनि उहाँसँग चाहिँ हामी जस्तो विशाल भण्डारी दाईसँग हाम्रो म्युजिक भिडियो को करियर स्टार्ट चाहिँ हामी सँगसँगै गरे जस्तो लाग्छ क्या त्यो बेलाको नाता छ होइन सब त्यो सबै कनेक्सनले गर्दाखेरि चाहिँ हामी यहाँ 3 घन्टा होइन 6 घन्टा पनि दिन सक्छौँ हामी टाइम सक्छ रहर छ जस्तै किनकि म मेरो जसरी अभिनयको ग्राफ अहिलेसम्मको छ म फरक फरक क्यारेक्टर गर्न रुचाउँछु नै कहिले कस्तो तर आज मात्र हेर्दाखेरि 6 जनाको 6 वटा क्यारेक्टर पेयरिङमा हेर्दाखेरि 12 वटा क्यारेक्टर थियो जस्तै हामीले अभिनय गर्दाखेरि क्यारेक्टर अब्जर्भ गर्ने त हो नि जस्तै उहाँहरूको हेर्दाखेरि चाहिँ यस्तो क्यारेक्टरहरू पायो भने म त गर्न सक्छु भने अलिअलि त मलाई फिल भइ नै हाल्यो अघि हेर्दाखेरि नै अवश्य त्यस्तो केही चेन्ज खालको भेरिएसन टाइपको क्यारेक्टर पायो भने म गर्छु ओके जस्तो अब अलिकति कमेडी च्याम्पियनमा जति पनि गेस्टहरू आउनुहुन्छ म्याक्सिमम चाहिँ गेस्टहरूलाई अलिकति सटायर टाइपको अनि प्रहारहरू हुन्छ नि होइन शोहरू अगाडि तपाईँहरूलाई चाहिँ कतिको आयो कि आज आयो नि डरै आयो अनि यस्तो हुन्छ जस्तै पञ्च लाइन खोज्नको लागि अलिकता चाहिँ त्यो तलमाथि गर्नैपर्छ लाइनलाई चाहिँ त्यो भएको भएर चाहिँ कमेडीमा प्रायः जसो चाहिँ युज हुन्छ स्क्रिप्टमै त्यसको लागि ठिक थियो त्यो मजाक त हो फेरि थाहा थियो पहिल्यै थाहा थियो हामीले उडाउनु चाहिँ थाहा थियो हामीले पनि उहाँहरूलाई चाहिँ उ गऱ्यौँ नि त्यस्तो हुन्छ सुन्न चाहिँ हामी रेडी छौँ हामी ओके अलिकति होइन यस्तो अब सबैको त कुरा मलाई थाहा हुन्न तर मलाई चाहिँ जस्तो हामीलाई चाहिँ खुसी लाग्छ क्या जस्तो जति उडायो उति झन् उड्न मन लाग्छ मलाई चाहिँ खुसी लाग्छ अब आफ्नो के मिस्टेक भएको भए चाहिँ त ठिक छ नि त यसलाई उडायो भने आफूले मिस्टेक गरायो भए चाहिँ उठ्थ्यो होला रिस होइन तर हामीलाई उडाउनु भएको छ होइन आफैमा त्यो कमेडी आफ्नो कमजोरी पनि सुन्नु पाएँ नि त कहिले काहीँ होइन त्यो सुन्दा चाहिँ अप्रिसिएट गर्छु मैले चाहिँ हामीले गर्छौँ जस्तो लाग्छ के लाग्दैन त्यो उहाँहरूको आफ्नो एउटा
जुन स्वतन्त्रता भन्ने कुरा छ, फ्रिडम हो, उहाँलाई बोल्न पाउनुपर्छ र बोल्नु भयो, उहाँहरू खुसी लाग्छ, खुसी लाग्यो। त्यही स्क्रिप्टको अलिकति डिमान्ड हुन्छ, त्यसमा चाहिँ फरक पर्दैन, किनभने म कहुँ त मलाई थाहा छ नि, पल कहुँ त पललाई थाहा छ नि, अरू कसैलाई पनि थाहा हुँदैन। त्यो भएको भएर एउटा कमेडीको लागि मात्र पञ्च लाइन खोजिन्छ, त्यसको लागि उहाँले नै एकचोटि हामी रिसायौँ पनि होइन, साँच्चीकै रिस उठेर हामीले पुष्प त झन्डै पनि भयो झन्डै। त्यसपछि अनि उहाँले नै अब एक किसिमको कुरा राखिराख्नु भयो भने कमेडीलाई सिरियसमा लिनु हुँदैन भन्नुभयो। यो चाहिँ एकदम ट्यागलाइन हो कमेडीको चाहिँ, यसलाई सिरियसमा चाहिँ लिनु हुँदैन। ओके, अब जस्तो अलिकति आज केटअपको कुरा गर्दाखेरि सुरुमा चाहिँ मिलाएको चाहिँ थिएन, यो ड्रेसहरू चाहिँ आफै मिलेको हो सबै, खालि चुफी र चस्मा चाहिँ मिलाएको। तर यो क्यारेक्टर थाहा थिएन हाम्रो चाहिँ, त्यो त मिलेछ है फेरि, तर मिलेछ हाम्रो चाहिँ। त्यो त भन्नै पर्दैन, एकदम मिल्ने साथी हो, हामी म्युजिक भिडियोदेखि नै डे वानदेखि भेटेको, डे वानदेखि नै हामी एकदमै मिल्ने साथी हो र अहिलेसम्म हामी मिल्ने नै छौँ। एक्लै अर्कालाई गाह्रो परे होला, साह्रो परे होला, साथ दिने लिने साथी हामी। हाम्रो जर्नी एकअर्कासँग कनेक्टेड छ, किनभने सुरुवात नै हामी सँगसँगै आएको त हो नि, अनि एउटा प्लेटफर्म पनि एउटै, त्यो भएको भएर चाहिँ एक किसिमको चाहिँ दाजुभाइ जस्तो फ्रेन्डसिप जस्तो फिल चाहिँ हुन्छ। किनभने हाम्रो धेरै भेट नभए पनि कहिलेकाहीँ कुरा गर्दाखेरि उसले केही चिजहरू सिकाउँछ, हामी एकअर्कालाई सेयर गर्छौँ, अब यस्तो गर्दैछ यस्तो गर्छौँ भनेर, त्यो चिज चाहिँ राम्रो एउटा पोजिटिभ भाइब चाहिँ आउँछ। अब जस्तो पछिल्लो चोटिको कुरा गर्ने हो भने कि जस्तो पछि त अभियसली पनि एकदम धेरै सामाजिक काम गर्नुभयो, इभन तपाईँ पनि होइन, दुईजना आफ्नो ठाउँबाट चाहिँ एउटा समाज सेवामा पनि यो क्षेत्रलाई चाहिँ गरेर अगाडि बढिरहनु कामलाई हेर्छौँ एकअर्काको कामलाई चाहिँ किन नहेर्नु। हाम्रो अब जस्तै फिल्म इन्डस्ट्रीमा एक अर्काको मात्र होइन, फिल्म इन्डस्ट्रीमा के भइरहेको छ सबै कामहरू चाहिँ हेरि नै हालिन्छ, त्यसमाथि एकअर्काको साथीको भयो भने चाहिँ ल यो गरेको चाहिँ राम्रो है, यो गरेको राम्रो भनेर एकअर्कालाई अप्रिसिएट र कामहरू चाहिँ हुन्छ हेर्छौँ। अब अलिकति कमेडी च्याम्पियनमा भएको हिसाबले गर्दाखेरि अलिकति हाँसोको रमाइलो कुराहरू होइन सुनौँ न, अलिकति तपाईँहरूको अलिकति धेरै हाँसो भएको कलहरू अलिकति सम्झिनु, हाँस्नु भएको पल आजैको कुरा गर्नुपर्दा चाहिँ पुष्पलाई उडाइयो धेरै, त्यहीमा हाँस्यो फाल्टु टाइपको कमेडी कुराहरू त झ्याप्पै अहिले सोच्ने बित्तिकै आउँदैन होइन, अनि खुसी चाहिँ हाँस्नु भन्दा पनि खुसीको कुराहरू चाहिँ हुन्छ, खुसीको पलहरू चाहिँ छ फेरि, जस्तो पुष्पको गाडीमा चढेँ आजमा त्यो खुसी लाग्यो मलाई, उसलाई बधाई छ, अनि मैले उसलाई पनि भनेको थिएँ, मैले न्युज त्यहाँ दुई तिन दिन अगाडि देखाएको थिएँ मैले न्युज, त्यो देख्ने बित्तिकै आफूले मैले नै किने जस्तो फिल भयो क्या, हुन्छ नि त्यो मेहनत छ नि त, कति मेहनत गरेर कमाएको पैसा हुन्छ होइन, सो उसले किन्यो अनि मैले आफै फोन गरेँ, हेर पुष्प, हेर पुष्प तिम्रो गाडी लिएर आऊ, त्यही गाडीमा जाने हो आज च्याम्पियनमा, मलाई लिएर जाऊ है, फेरि नछुटाऊ भने मैले होइन, मैले हुन्छ पल कहाँ आउनु पर्छ, कहाँ आउनुपर्छ, आउँछु भने मैले, सो त्यो खुसी लाग्यो मलाई, त्यो खुसीको पलहरू यो छ अहिले रिसेन्ट चाहिँ। हाम्रो एक किसिमको फ्यामिली रिलेसन पनि छ, जस्तै अघि धेरै समयपछि मुवालाई भेटेँ, बहिनीलाई भेटेँ, अनि जाँदा जाँदा एक किसिमको उहाँहरूले चाहिँ छोरा जस्तै बिहेभ गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यो चिजमा चाहिँ हामी पहिल्यैदेखि हो, त्यो भेटघाट मिडियामा कहिले काहीँ कम हुनु धेरै हुनु त्यो अलग कुरा, किन्नुपर्छ भन्दाखेरि पनि यो एउटा जर्नीमा मलाई आवश्यक लागेको समयमा मैले लिएको हो त्यो चाहिँ, किनभने जतिखेर आफूसँग भएको मेहनतको पैसा चाहिँ कुनै आफ्नो लागि युज गर्दाखेरि एक किसिमको खुसी चाहिँ मिल्दो रहेछ, र यो लिँदा यो लिन्छु कुनै दिन, तर यति छिटो लिन्छु र यसै फिल्डबाट मात्रै कमाएर लिन सक्छु भन्ने चाहिँ मलाई ऊ थिएन, एक्सपेक्टेसन थिएन, यसको लागि चाहिँ जुन चाहिँ सम्भव भयो त्यसमा चाहिँ म आफूप्रति एकदम खुसी छु। ओके, सबै आफैमा अब टप सिक्स नै टप वान जस्तो हो होइन, एकदम आफैमा राम्रो हो उहाँहरू चाहिँ, आजको चाहिँ एकदमै टफै थियो, आज चारवटा हेऱ्यौँ हामीले होइन, चारजना नै चारवटाको जोडी नै टफ थियो,
र पर्सनली अब मन पर्ने सबै मन पर्छ मलाई, अब जस्तो भरतमणि ब्रो मन पर्छ, अनि विक्की ब्रो मन पर्छ, अब आसामदेखि आएको हाम्रो ब्रो मन पर्छ, अनि आज नाम ठ्याक्कै बिर्सेँ मैले, यमराज सेनापति पनि सबै फोन पर्छ, सुशान्त ब्रो, सुशान्त ब्रोले पनि आज पाउनु अवार्ड पनि पाउनु ट्रफी पाउनुभयो, टप फाइभमा जानुभयो, सब सबै एकदमै आफैमा एक सेक छ भन्न सकिँदैन। म चाहिँ फलो चाहिँ गरिरहेको थिएँ उहाँहरूको चाहिँ फरक फरक क्यारेक्टरको पर्फर्मेन्स, अनि हाम्रो के हिरामणी भरत पढी सर तिन चारवटा राखेको छ ट्याप, अनि उहाँको चाहिँ मैले पर्फर्मेन्स आज हेर्दाखेरि चाहिँ स्क्रिप्टको लिरिक्सहरू सिम्पल भए पनि उहाँले चाहिँ जुन चाहिँ पर्फर्मेन्समा चाहिँ इलिमेन्ट्स हाल्नुहुन्छ त्यो चाहिँ उहाँको एक्स्ट्रा छ, त्यही भएर सम्भावना चाहिँ अब अलिकता हो कि जस्तो चाहिँ लाग्छ बाहिरको सोसियल मिडिया हेर्दाखेरि, तर अरू चाहिँ लगभग ओभरअल हाम्रो दार्जिलिङ सिक्किमबाट हुनुहुन्छ हाम्रो विक्कीजी अनि सन्तोष, अनि सबैको पर्फर्मेन्स राम्रो छ मलाई लाग्छ। अहिले त उहाँहरू आफै टप फाइभ नै पाँचैजना विनर नै हो जुन चाहिँ अब टप फाइभभित्र पर्नु भयो, राम्रो हुन्छ सबैले, अल द बेस्ट जसले जित्नु। त्यसपछि अब गाडी किन्नुभयो पल्सीसँग आज आउनुभयो, पल्सी तपाईँको गाडीमा आज चढ्नुभयो, नाइकी कुरा त नगरौँ, एकजना नाइका जस्तो तपाईँ लङ ड्राइभमा लिएर जानुहुन्छ त्यो गाडीमा, त्यो नाइकाको खोजीमा छु, भेटाउनु भएको छ हजुर, ओके नायिका नभए पनि मेरो प्रिय मेरो मित्र अनि मेरो आत्मीय साथी नायकजी बसिसक्नु भयो त्यसमा, तर गाडी सही छ हजुर, सरी योजना गाडी किन्ने, गाडी किन्ने योजना अब जुन दिन आवश्यक पर्छ मलाई किन होला, उसको अलरेडी गाडी छँदैछ हजुर, अब सबै कुराहरू ऊ चाहिँ घर बनाएर कि घर जाउँ गर्ने भने आज मुवाले मुवाले भन्दै हुनुहुन्थ्यो थाहा भइसक्यो नि कस्तो सत्तरी लाख गाडी किन्दा सकिन हो नहोला त होइन, म जहिले पनि केही पनि चिज कि त गर्दिनँ गरेपछि राम्रै गर्छु भन्ने चाहिँ पहिल्यैदेखि छ, या एक्टिङ गर्दाखेरि होस् या एक्टिङ सिक्दाखेरि होस् या कुनै सब्जेक्ट लिँदाखेरि पढाइ गर्दाखेरि त्यस्तो त्यस्तो भएको भएर मैले बेस्ट चाहिँ छान्ने बानी छ, त्योभित्र चाहिँ गाडी परेको, तर जे होस् यो जर्नीमा मेरो लागि चाहिँ एउटा धेरै सपनाहरू मध्येको एउटा सपना चाहिँ हो, के को लागि दर्पण छायाँ पर्छ नि दाइ, कुनै पनि एउटा राम्रो डेब्यु एक्टरको लागि दर्पण छायाँ जस्तो ब्रान्ड र तुर्का निभ्रे जस्तो भेटरन डिरेक्टर त्यो ब्यानरमा काम गर्न पाउनु त मेरो त भाग्यभन्दा माथिको कुरा हो। उसको पहिला जमोस् सबैको के थाहाको तिम्रो घरजमको तिम्रो भने होइन घरजमको अहिले केही प्लानिङ त छैन, त्यस्तो मेरो पनि केही प्लान छैन, फेरि अब अब धेरै काम अझै काम गर्नु लागि छ, राम्रो काम गर्नु लागि छ, सो थ्याङ्क यू थ्याङ्क यू पर्सि भेटौँला।